माननीय सदस्यहरू प्रतिनिधि सभा नियमावली दुई हजार उनान्स उनासीको नियम पन्ध्रको उपनियम दुई बमोजिम आकस्मिक शून्य आकस्मिक र शून्य विशेष समयमा माननीय सदस्यहरूले उठाउनु भएको विष बिस, विषयहरूका सम्बन्धमा जवाब दिनका लागि माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री रन्जिता श्रेष्ठले समय माग गर्नुभएको छ अब म उहाँलाई समय दिन्छु सम्मानिय सभामुख महोदय जनमत दिएर आज भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिने जनताप्रति कृतज्ञता जाहरी गर्न चाहन्छु सभामुख महोदय मन्त्री त भइयो तर चुनौतीको चाङ छ चा। लाखौँ जनता भूमिविहीन छन् गरिबको डङ्गुर छ कतै मेरो मन्त्रालय बिचौलियाको थुप्रोमा टुस्स टुसाएको बिरुवा जस्तै त छैन खोतलिन्छु मन्त्रालयको फाइल अध्ययन गर्छु र सङ्कल्प गर्छु देश बनाउने हो भने सहरभन्दा पहिले गाउँ बनाउनु पर्छ सपना स्मार्ट सहरको होइन रहर स्मार्ट गाउँको गर्नुपर्छ हरेक गाउँमा स्वास्थ्य चौकी खेलकुद मैदान वृद्धाश्रम विद्यालय सहितको सबै पूर्वाधार हुनुपर्छ माननीय जीवहरू यदि तपाईँहरूको साथ र सहयोग भए यी सबै पूर्वाधारको पहल मेरै पालामा गर्ने मन छ सामान्य सभामुख महोदय जमिन खनजोत गर्नेहरूको हो त्यसैले कमैया चरुवा मुसहर डोम चेपाङ आदि भूमिहीनहरूले जमिनको लाल पूर्जा पाउनै पर्छ हजारौँ वर्ष हजारौँ मिटर जमिन जोत्नेको आज पाँच अङ्गुल जमिन पनि छैन त्यसैले मेरो पालामा भूमिहीनहरूलाई लाल पूर्जा दिने मेरो लक्ष्य रहेको छ सम्मान्य सभामुख महोदय गुठीका पनि समस्याहरू छन् काठमाडौँ ललितपुर भक्तपुरको गुठी समस्या समाधानको लागि छिट्टै कार्यविधि तयार गर्ने सोचेको छु उपत्यकाका मूलवासी लाखौँ नेवारहरू विहीन छन् पुर्खाकै पालादेखि बसोबास गर्दै आएको काँचो इट्टाले घर बनाएर बसेकाहरूले लाल पूर्जा, बस बसे पूर्जा पाउनै पर्छ सम्मान्य सभामुख महोदय काठमाडौँमा नेवारलाई भूमिहीन किन देखेन राज्यले यो प्रश्न भने गम्भीर छ त्यसैले समस्याको निराकरण गर्दै उपत्यकाका नेवारलाई स्वूमिको लाल पूर्जा प्रदान गर्ने पनि मेरो लक्ष्य रहेको छ सामान्य सभामुख महोदय सहकारीबाट जनता ठगिएको गुनासो करोडौँमा छ सहकारीलाई कसरी व्यवस्थित बनाउने कसरी जनताप्रति सहकारीलाई उत्तरदायी बनाउने विस्तृत अध्ययनको लागि विज्ञहरू सम्मिलित एउटा कार्यदल तुरुन्त बनाउने छु सभामुख महोदय आज हामी नेपाली सङ्घीय संरचनाको ढाँचामा छौँ थारूहरूले इतिहासमै कालखण्डमा आफ्नो सङ्घीयताको नमुना पेश गरेको थियो दाङ भौरा मलवारा बुरान यसको उदाहरण हो थारू जातिको उद्गम स्थल दाङमा पनि गुठी र रैकर बिचको समस्या छ त्यहाँको रैकरलाई कसरी लाल पूर्जा दिन सकिन्छ यो पनि मैले अध्ययन गरिरहेकी छु सामान्य सभामुख महोदय कमैया प्रथा उन्मूलन भएको पनि आज तेइस वर्ष भइसकेको छ अझै पनि कमैया कमलरीले जग्गा पाउन सकेको छैन मेरो कार्यकालमा जसरी पनि कमैया कमलरीको समस्या समाधान गर्ने लक्ष्य लिएकी छु यसमा इस यसका लागि एक दुई दिनमै म मा स्वयं दाङदेखि कञ्चनपुरसम्मको फिल्डमा खटिने निर्णय लिएकी छु यथासिक छिटो कमैयाहरूलाई लाल पूर्जा वितरण गर्ने लक्ष्य लिएकी छु यसै गरी देशैभरका भूमिहीनहरूलाई लाल पूर्जा वितरणका लागि भूमि आयोगका अध्यक्षहरूसँग परामर्श गरी वितरण गर्ने लक्ष्य लिएकी छु सम्मान्य सभामुख महोदय यस सम्मानित सदनमा माननीय माननीयज्यूहरूले शून्य समय र विशेष समयमा राष्ट्रिय भूमि आयोग सुकुम्बासीलाई दिइने लाल पूर्जा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको व्यवस्थापन लगायतका विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट हाल भइरहेको काम कारवाहीको सम्बन्धमा उठाउनुभएका विषय सम्बोधनका लागि उपस्थित भएकी छु माननीयज्यूहरूले उठाउनु भएको विषयको हालसम्मको प्रस्तुति पेश गर्दछु राष्ट्रिय भूमि आयोगले दुई लाख चालिस जना सुकुम्बासीहरूलाई जग्गा बाँड्ने विषय कहाँ पुगेको छ र सुकुम्बासीलाई जग्गा तुरुन्त बाँडियोस् भन्ने उठाइएको विषयमा हालसम्मको प्रगति पुस महिनासम्मको प्रगति अनुसार हालसम्म राष्ट्रिय भूमि आयोगले एक हजार नब्बेवटा स्रष्टा पूर्जा निर्माण गर्ने कार्य गरेको र पाँच सय बयालिसवटा पूर्जा वितरण भइसकेको पनि देखिन्छ त्यस्तै सुकुम्बासी समस्या यथावत रहेको यसलाई राजनीतिकरण नगरौँ जग्गा दिने विषयमा तत्काल सर्वसम्मत तरिकाले समाधान गरौँ र सुकुम्बासी समस्या सधैँको लागि अन्त्य हुने गरी सर्वसम्मत अन्तिम निर्णय गरौँ भनेर भनिएको विषयमा सुकुम्बासी समस्या समाधान गर्नको निम्ति राष्ट्रिय भूमि आयोग गठन भई यस सम्बन्धमा काम कारवाही अघि बढिरहेको र यसमा राजनीतिक दल समाजसेवी र सरकारवाला सबै पक्षको सार्थक सहयोगको आवश्यकता रहेको जानकारी गराउन चाहन्छु विद्यमान भूमि सम्बन्धी ऐन अनुसार तोकेको जग्गाको हदबन्दी व्यवस्थाले हिमाली र पहाडी क्षेत्र अन्यायमा परेको छ तराई र उपत्यकाको तुलनामा पहाडी क्षेत्रको जग्गामा मूल्य कम छ जसको कारणले व्यावसायिक प्रतिफलतामा कम हुन गई बसाइसराई बढेको श्रमशक्ति तीव्र रूपमा पलायन भएको धनी र गरिब बीचको खाडल बढेको भौगोलिक असमानताको कारण सामाजिक न्यायमा गम्भीर प्रश्न उठेको तसर्थ भू उपयोग नीति उत्पादकत्व क्षमता व्यावसायिक प्रतिफलका आधारमा न्यायोचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गरियोस् भन्ने विषयमा मन्त्रालयले तयार पारेको कार्य योजना जग्गाको हटबन्दी सम्बन्धमा पुनर्विचार गर्ने विषय तथा जग्गाको वैज्ञानिक मूल्याङ्कन गर्ने पद्धतिको विकास गर्ने र कारोबार मूल्यलाई पारदर्शी बनाउने विषयमा कार्य गर्ने भन्ने रहेको छ र यसलाई आगामी आगामी दिनमा अझ व्यवस्थित र व्यावहारिक बनाइनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु जग्गाको किता काट नखुलेर जनताहरू मर्कामा परेको हुनाले किताबाट सुरु होस् जग्गाको कारोबार नभएकोले राजस्वमा पनि कमी भएको कुनै नगरपालिकाले किताबबाट खुलाएको छैन भन्ने विषयमा भू उपयोग एन र नियमावली बमोजिम स्थानीय निकायबाट भूमि वर्गीकरण र भू उपयोग योजना तयार पार्नुपर्छ यसका लागि यस मन्त्रालयबाट सम्बन्धित निकायबाट माग आएमा माग आएकोमा सहयोग पुर्याइएको छ र भविष्यमा सहयोगको माग भइआएमा सहयोग गर्ने प्रतिबद्धता रहेको पनि जानकारी गराउन चाहन्छु संविधानमा उल्लेख भए अनुसार भूमिहीन सुकुम्बासीहरूलाई एकपल्ट जग्गा उपलब्ध गराउने भनी सरकारबाट तीन वर्षभित्र जग्गा उपलब्ध गराउने भनी आयोग गठन गरे तापनि थप तीन वर्षसम्म पनि सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउन सकेको छैन हालको संरचनालाई पुन संरचना गरी सुकुम्बासी समस्या समाधान गरियोस् भनेर उठाइएको विषयमा आयोगहरू सरकारै पिच्छ बन्दै जाने हुँदा काम सम्पन्न हुन नसकिरहेको अवस्था तर अब बनेको आयोगले यसभन्दा अगाडि बनेको आयोगबाट भए गरेका काममा निरन्तरता दिइरहेको हुँदा बाँकी काम, काम सम्पन्न हुँदै जाने विश्वास लिन म आग्रह गर्न चाहन्छु त्यस्तै दैलेख जिल्लामा गुठी जग्गा समस्या यथावत रहेको दैलेखको डुल्लु नगरपालिकामा आठ हजार रोपनी गुठी जग्गा रहेको र रह भैरवी गाउँपालिकामा समेत गुठीका जग्गाहरू रहेको त्यहाँका जनताले गुठीको जग्गा भोगचालन गरिरहेको भए तापनि बैग धितो वा बिक्री वितरण गर्न नपाएकोले ना निजहरूको नाममा जग्गाको स्वामित्व दिलाउन तुरुन्त व्यवस्था गरियोस् डुल्लु पादुका स्थानका गुठी जग्गाहरूको व्यवस्थापन गरियोस् भन्ने विषयमा उठेको सवालमा गुठी जग्गा तथा गुठियार मोही आदिको समस्या समाधानका लागि आवश्यक व्यवस्था गर्न गुठी एनको मस्यौदा तयारी भएको छ सबै सरकारवालासँग आवश्यक छलफल र सहयोग प्राप्त गरी एन तर्जुमा गरी कार्यान्वयनमा जाँदा यी र यस्ता समस्याहरू समाधान हुँदै जानेछन् भनेर जानकारी गराउन चाहन्छु अहिलेको अवस्थामा हेर्दा सहकारीहरू ठुलो जोखिममा रहेको तसर्थ सहकारी अनुगमन गर्न छुट्टै संयन्त्रको निर्माण गरी आर्थिक तथा मौद्रिक नीति मार्फत सहकारीका समस्या समाधानमा सहजीकरण गर्न विश्वसनीय आधार दिनुपर्ने विषयमा उठेको सवालमा सरकारी अनुगमनको कार्य तीव्र भइरहेको छ समस्याग्रस्त सहकारीको लागि उच्च स्तरीय समिति गठन भई काम भइरहेको र आर्थिक तथा मौद्रिक नीतिमा यसले महत्त्व पाएको अवस्था